नमस्ते भाइ बहिनी र साथीहरू, स्वागत छ तपाईलाई कोडिङ रमाइलोको एपिसोड 3 मा, जसको नाम छ दाल की भात इन पाइथन एन्ड जावास्क्रिप्ट प्रोग्रामिङ। यस एपिसोडमा हामी पॉलीग्लॉट प्रोग्रामिङ भने के हो भनेर पनि जान्ने छ। तपाईले मेरो VS कोड देख्न सकिन्छ। एउटा फाइल छ दाल भात डट पाई अन्डर पाइथन फोल्डर, अनि तपाईले हाम्रो फर्स्ट एपिसोडमा नि हेरिसकेछ दाल भात डट आरबी को। ओके, तपाईले हेरेन भने तपाईले युट्युबमा पनि हेर्न सकिन्छ। अनि अब म के गर्छु, यही कोडलाई पाइथनमा कसरी लेख्न सकिन्छ त्यो गर्नु गइरहेछु। यसलाई म के गर्छु, रुबी र पाइथन डाइनामिक प्रोग्रामिङ ल्याङ्ग्वेज हो, अनि एकदमै दुईटै सिम्पल पनि छ सिक्नेमा, अनि उहाँहरूको सिन्ट्याक्सहरू पनि अलिकति मिल्दो जुल्दो छ। अब म के गर्छु, यसलाई पाइथनमा कसरी लेखिन्छ, प्रिन्ट तपाईको टोकन नम्बर के हो, युजर इनपुटलाई कसरी लेखिन्छ पाइथनमा, इनपुट, अनि एउटा इनपुट भन्ने एउटा मेथड छ हैन, त्यो युज गर्छ। अनि यो इनपुटको जो डेटा आउँछ त्यसलाई म एउटा टोकन भन्नेमा स्टोर गर्छु। अनि यो फङ्क्सनालिटीलाई कसरी गर्छ हामी पाइथनमा, यसको लागि एउटा इन्ट भन्ने एउटा टाइप कास्टिङ मेकानिजम भन्छ। यसलाई कन्भर्जन अफ वान डेटा टाइप टु अनदर भन्छ। त यो टाइप कास्टिङ कन्सेप्ट हो। टोकनलाई मैले इन्टिजरमा कन्भर्ट गर्नुभयो। अनि यहाँ हेर्नुहोस्, तपाईँ इफ पनि सेम नि छ, जस्तो रुबीमा हो त्यस्तै पाइथनमा नि छ। अनि इफ टोकन नम्बर %3 इक्वल टु 0, एन्ड पनि सेम नि हो, टोकन नम्बर %5 इक्वल टु 0। अनि यहाँ हामीले के गर्नुपर्छ, पाइथनमा लास्टमा कोलन हाल्नुपर्छ। कोलन इज द एन्ड सेपरेटर। अनि सेम यता के गर्नुपर्छ, प्रिन्ट लेख्नुपर्ने हुन्छ इन्स्टेड अफ पुट एस हाम्रो रुबीको हो, प्रिन्ट हाम्रो पाइथनको। अनि यो एल्स इफ कसरी लेखिन्छ पाइथनमा, एल इफ, अनि देन यसको एन्डमा कोलन हाल्नुपर्ने हुन्छ। अनि पुटेसको ठाउँमा प्रिन्ट, अनि यता कोलन, अनि एल इफ, अनि प्रिन्ट यता म कपी गरिदिन्छु, अनि यो एन्ड, अनि यो एल्सको कोलन, अनि प्रिन्ट, अनि यो एन्ड, एन्ड देन सेभ। सो यो भयो हाम्रो दाल की भात प्रोग्राम इन पाइथन। अब हामी यसलाई एक्जिक्युट गरौँ। हेर्नुहोस्, अब मैले अब यसलाई पाइथन भनेर एक्जिक्युट गर्दैछु, 1 डट दाल की भात। अब यहाँ हेर्नुहोस्, तपाईँको टोकन म अब दिन्छु 30। ओके, दाल की भात दुईटै आउँदैछ, दाल भात। अनि म अब दिन्छु 5, ओन्ली भात आउँदैछ। म एउटा दिन्छु 33, ओन्ली दाल आउँदैछ। ओके, अनि अवैध नम्बर दियो भने जस्तो 11, अवैध टोकन अर्को पटक प्रयास गर्नुहोस्। ओके, सजिलो नि छ। सो तपाईले यहाँ हेर्न सकिन्छ, हामीले जुन कोडिङ रुबीमा गरेको थियो त्यही हामीले पाइथनमा पनि गरेछ, अनि एकदम सजिलो नि छ यो। ओके, रुबीदेखि पाइथनमा आउँदाखेरि धेरै सजिलो हुन्छ, या पाइथनदेखि रुबी गयो भने तपाईँ धेरै सजिलो फिल गर्नेछ। अब हेरौँ हामी यो दाल की भात प्रोग्रामलाई जावास्क्रिप्टमा कसरी गर्नेछ। त्यसको लागि म एउटा दाल भात डट HTML भनेर एउटा फाइल बनाउँछु। अनि यहाँ अब म एउटा बोइलर प्लेट क्रिएट गर्नु गइरहेको छु। हेर्नुहोस्, हामीसँग अब एउटा HTML को बोइलर प्लेट कन्टेन्ट छ। अनि यहाँ एउटा टाइटलमा दाल की भात भनेर म लेख्छु, अनि यता पनि H1 दाल की भात। ओके, सो यो हामीसँग कन्टेन्ट भयो। यसलाई म प्रिभ्यू गर्छु। हेर्नुहोस्, गो लाइभमा थिच्दैछु। अब यहाँ हामीसँग यस्तो एउटा फाइल आइसक्यो। ओके, अब यसलाई म अलिकति जुम गर्छु। ओके, यो भइहाल्यो जुम हामीसँग 200% को। अब हामी के गरौँ, यसको लागि हामीलाई एउटा इनपुट चाहियो टोकन नम्बर लिनुको लागि। ओके, एन्टर टोकन नम्बर लिनुको लागि हामीलाई एउटा इनपुट चाहिएको छ।
इनपुट अफ टाइप टेक्स्ट बाई डिफल्ट आउने छ ओके अनि त्यसलाई दिउँ म टोकन नम्बर ओके अनि यहाँ सेभ गरिदिन्छु अनि त्यहाँदेखि यहाँ हेर्नुहोस् हामीसँग एउटा इनपुट बक्स छ अनि त्यसै गरी हामीलाई एउटा सबमिट बटन चाहियो सो द्याट हामीले यसको अन क्लिकमा क्लिक गर्नेपछि हामीले टोकन नम्बर लिएर टोकन नम्बरको बेसमा हामीले दाल दिने कि भात दिने कि दाल कि भात दुइटै दिने भनेर एउटा प्रोग्राम एक्जिक्युट गर्नु पर्यो सो अब म हेर्नुहोस् सबमिट टाइप बनायो ओके अनि यहाँ सबमिट लेखेँ मैले ओके अनि यसको अन क्लिकमा होइन मैले अन क्लिक इभेन्ट भन्ने छ त्यसमा मैले के गर्छु भने सबमिट टोकन भनेर एउटा फङ्सन कल गर्छु ओके एन्ड नाउ अब हामीसँग एउटा बेसिक एउटा एप रेडी छ अब हामीले एउटा जावास्क्रिप्ट लेख्नु पर्यो ओके सो म यहाँ जावास्क्रिप्ट बनाउँदैछु 1.dalbhaat.js ओके एन्ड अब यो जावास्क्रिप्टलाई कनेक्ट गर्नु पर्यो हाम्रो एचटिएमएल फाइलसँग सो मैले यहाँ हेर्नुहोस् कसरी कनेक्ट गर्दैछु ओके सो यो स्क्रिप्ट ट्यागको भित्र हामीले कनेक्ट गर्नुपर्ने हुन्छ अनि सोर्स अनि यसलाई दियो मैले रिलेटिभ पाथ होइन अनि दाल कि भात .js ओके अब हामीले सबमिट टोकन डिफाइन गर्नु गइरहेछ दाल भात .js मा यहाँ हेर्नुहोस् फङ्सन सबमिट टोकन अनि त्यसपछि यसको भित्र अब हामीले के गर्ने छ लेट यो जो टोकन लाई हामीले क्याप्चर गर्ने छ डकुमेन्ट डट एलिमेन्ट बाई आइडी अनि हामीसँग छ टोकन नम भन्ने एउटा इनपुट फिल्ड होइन यहाँ हेर्नुहोस् तपाईँको टोकन नम इनपुट फिल्ड त्यहाँदेखि हामीले भ्याल्यु कलेक्ट गर्ने छ अब हामी यसको जो भ्याल्यु छ ओके त्यसलाई हामी प्रिन्ट गर्ने छ टोकन डट भ्याल्यु ओके अनि यहाँ हेर्नुहोस् मैले सेभ गर्नुभयो अब हामीले टोकनको भ्याल्यु हेर्ने छ कन्सोलमा त्यसको लागि हामीले डेभलपर टुल ओपन गर्नुपर्ने छ त्यसको लागि तपाईँले टप राइटमा तीनटा डट भएको आइकनमा क्लिक गर्नुहोस् त्यसपछि मोर टुल्स अनि देन डेभलपर टुलमा क्लिक गरेपछि तपाईँलाई डेभलपर टुल भेटिनेछ अथवा तपाईँले कन्ट्रोल सिफ्ट आई क्लिक गरेपछि पनि तपाईँले डेभलपर टुल्स भेटिनेछ नाउ तपाईँले यहाँ 15 एन्टर गरेपछि तपाईँले सबमिट गरेपछि तपाईँले हेर्नुहोस् 15 भ्याल्यु भेटिनेछ ओके अब हामी यसको टाइप हेरौँ हामीलाई यो कुन सा टाइपको डेटा टाइप पाउँदैछ टाइप अफ भन्ने एउटा अपरेटर छ जसले हामीलाई त्यो भेरिएबल या अब्जेक्टको डेटा टाइप हामीलाई रिटर्न गरिन्छ अब म 15 गर्यो फेरि अनि देन हेर्नुहोस् यसको टाइप छ स्ट्रिङ तर हामीलाई प्रोसेसिङको लागि त स्ट्रिङ होइन इन्टिजर चाहियो ओके सो हामीले यो स्ट्रिङलाई इन्टिजरमा कन्भर्ट गर्ने पर्ने हुन्छ त्यसैको लागि हामीले कन्भर्ट गर्नको लागि त्यसलाई मैले टोकन नम अनि पार्स इन्ट भन्ने एउटा फङ्सन छ त्यसलाई कल गरेर टोकनको भ्याल्युलाई त्यहाँ पास गरिदिन्छु ओके अनि यहाँ हेर्नुहोस् ओके नाउ जब मैले यसलाई कन्सोल डट लग गर्छु ओके अनि यसको टाइप अफ गर्छु देन तपाईँले हेर्नु सकिन्छ यो मलाई नम्बर नि यसले रिटर्न गर्छ जो कि एक्सपेक्टेड हो यहाँ हेर्नुहोस् नम्बर अब हामीले के गर्ने हो लजिक एप्लाई गर्ने हो जस्तो यो लजिक जुन हामीले पाइथनमा गरेको थियो ओके एक्ज्याक्टली सेम लजिक हामीले यो जेएसमा पनि एप्लाई गर्ने हो इफ ओके टोकन नम इक्वल्स टु percentage 3 equals to 0 okay and token num percentage 5 equals to 0 okay then we have to print के प्रिन्ट गर्नु पर्यो दाल कि भात लिनुहोस् भनेर प्रिन्ट गर्नु पर्यो अब यो प्रिन्टको लागि हामीले एउटा मेसेज बक्स ओके कता प्रिन्ट गर्ने हो रिजल्ट बक्स हामीले क्रिएट गर्नु पर्यो त्यसको लागि हामीले के गर्ने छ ओके यहाँ यो सबमिटको तल ओके एउटा मेसेज बक्स क्रिएट गर्ने छ ओके रिजल्ट बक्स हो रिजल्ट सेक्सन भनेर ओके क्रिएट गर्ने छ अब यसको लागि धेरै केही गर्नु पर्ने हैन S2 मा हामीले सिम्पली प्रिन्ट गर्ने छ आईडी मेसेज और रिजल्ट भनेर ओके
अब यो हामीले आइडीलाई क्याप्चर गर्नु पर्यो। ओके, सो त्यो आइडीलाई पनि म यहाँ लेखिन्छु। ओके, रिजल्ट इक्वल्स टु डकुमेन्ट डट गेट एडमेन्ट बाई आइडी रिजल्ट। ओके, एन्ड नाउ यो रिजल्टमा हामीले के गर्नु पर्यो, रिजल्ट डट इनर एचटिएमएल लेख्नु पर्यो, लिनुहोस् दाल भात भनेर। ओके, एन्ड नाउ एक्ज्याक्टली सेम छ। ओके, लिनुहोस् दाल भात। ओके, डबल एरो रहेछ, लिनुहोस् दाल भात। ओके, सिमिलरली एल्स इफ यदि हाम्रो टोकन नम्बर %3 इक्वल्स टु 0 छ भने ओन्ली लिनुहोस् दाल, राइट, लिनुहोस् दाल। अनि त्यसै गरी अब हाम्रो यदि टोकन नम्बर डिभिजिबल छ भने 5 देखि, सो देन हामीलाई के गर्नु पर्यो, प्रिन्ट रिजल्टमा हामीले के प्रिन्ट गर्नु पर्यो, भात। ओके, एन्ड फाइनली हामीले के गर्नु पर्यो, अवैध टोकन भनेर प्रिन्ट गर्नु पर्यो। त्यसको लागि यहाँ कपी गर्यो एन्ड देन रिजल्ट डट इनर एचटिएमएलमा मैले यो कन्टेन्ट ओके पेस्ट गरिदियो। नाउ लेट्स चेक। ओके, सो 5 अनि देन सबमिट। भात लिनुहोस् 33 दाल लिनुहोस्। ओके, एन्ड नाउ 30 दाल भात। ओके, अब अवैध दिँदैछु भने 11 अवैध टोकन अर्को पटक प्रयास गर्नुहोस्। ओके, सो तपाईँले हेर्नु सक्यो कि एउटा पलिग्लट प्रोग्रामिङमा हामीले मल्टिपल प्रोग्रामिङ ल्याङ्ग्वेज युज गरेर कोडिङ गर्ने पर्ने हुन्छ। अनि तपाईँले हेर्नुभयो चाहे त्यो रुबी होस्, चाहे त्यो पाइथन होस्, या चाहे त्यो जावास्क्रिप्ट होस्, लजिक एउटै हो तर त्यसको कोडिङ डिफ्रेन्ट छ। ओके, त्यसको सिन्ट्याक्स डिफ्रेन्ट छ, त्यसको जति पनि ल्याङ्ग्वेजको फिचर्सहरू छ त्यो डिफ्रेन्ट छ। ओके, आई होप तपाईँले यो एपिसोड पनि इन्जोय गर्नुभयो होला। हेरिदिनु भएकोमा धन्यवाद। फेरि भेटौँ हामी अर्को एपिसोडमा कोडिङ रमाइलोको।